डोनाल्ड लूले तैँले एमसीसी अनुमोदन गरिनस् भने तेरो धारणा चाहिँ चिनिया रहेछ भनेर अरुण सुवेदीले भने जस्तो लाल झन्डा रहेछ भनेपछि अब यो सहायता रहेछ कि सैन्य रणनीति रहेछ कुरा गर्ने। मैले भाग खोजेर संविधान कानुन र विधिको शासनको उल्लङ्घन भयो, मैले भनेको मानेर मन्त्री बनाउने तपाईँ शेरबहादुर र प्रचण्डलाई महाभियोग नलगाउने। डोनाल्ड लूको अन्तिम भनाइले एमसीसी चीनसँगको सैन्य रणनीतिमा भिड्नका लागि अमेरिकाले ल्याएको स्ट्राटेजी होइन भनेर कसरी भन्न सक्नुहुन्छ? केपी शर्मा ओलीको सरकारले 1 अर्ब 30 करोड रुपियाँ एमसीसी कार्यान्वयनको लागि जग्गा किन्नलाई दियो, जब एमसीसीमा सही नै भएको छैन। तपाईँ अदालतमा भ्रष्टाचार देख्ने, भ्रष्टाचारी नदेख्ने चोलेन्द्र भ्रष्टाचारी नै हो। यो एमसीसी को सहायता लिएपछि तपाईले अमेरिकाको नीति र कानुन उल्लङ्घन गर्न पाउनुहुन्न भनेपछि अब नेपाली जनताले अमेरिकाको कानुन मान्ने कि नेपालको कानुन मान्ने? अमेरिकाको आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर नेपालमा राज्य स्तरमा पनि हामी सुरक्षा गठबन्धन गर्न तयार छौँ भन्नुभएको छ। न्यायपालिकाले तपाईँ कार्यपालिका प्रमुखलाई रोजेको होइन, तपाईलाई प्रधानमन्त्री बनाउने न्यायपालिका होइन हो। त्यतिखेर विधिको शासन कहाँ गएको थियो? यो संसदलाई यो एमसीसी अनुमोदन गर्ने नेपाली जनताको अभिमत कहाँ छ? 1 अर्ब 30 करोड जुन तपाईले दिनुभयो, जुन सन्धिको पक्ष अहिलेसम्म नेपाल भएकै छैन, त्यसको लागि 1 अर्ब 30 करोड रुपियाँ तपाईले दिने अनि त्यो कामको लागि चाहिँ महाभियोग लाग्ने कि नलाग्ने भने अदालतको विचाराधीन रहेको विषयमा संसदमा छलफल गर्न पाइँदैन। सभामुखजी 1000 पटक भन्नुहुन्छ। माधव नेपालको राजनीतिक दल अदालतमा विचाराधीन छ कि छैन? तपाईले सत्ता गठबन्धनमा साझेदार बनाउनु भएको छ। तपाईलाई चाहिँ फुलगुच्छा चाहिने, चोलेन्द्रलाई चाहिँ तपाईँ महाभियोग लगाउने। एमसीसी जस्ताको तस्तै अग्नि सापकोटाले प्रस्तुत गर्न पायो भने त्यो कसरी बहुमतले पास हुन्छ? फेल हुन्छ? कसरी पास हुन्छ पहिले मलाई भन्नुहोस् त। एकाएक छापामार शैलीमा यो महाभियोग दर्ता किन गरियो? त्यो भित्रको रहस्य र अर्थ के छ? यो एकाएक होइन हुने, तर देखिँदा त एकाएक आयो नि त, कुनै सङ्केत थिएन। त्यसैले त यो भित्रको अर्थ र रहस्य त्यो कहिलेकाहीँ सानो बच्चालाई डोर्याएर हिँड्दै गऱ्यो अनि यसो बाटोमा सानो खाल्डा पर्यो भने त्यो बच्चाले नहेरिकन यसो त्यहाँ खाल्डामा खुट्टा ठोकिन्छ। यहाँ खाल्डामा खुट्टा पर्छ, अलि हेरेर हिँड भन्यो भने आमा खाल्डो यहीँ किन भएको भनेर सोध्छ के। त्यस्तो कुरा होइन यो। अहिले डिजाइन हो यो पुरै हो। यसैले मेरो आफ्नो कुरा तपाईँलाई निवेदन गर्ने, तपाईको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनका लागि अहिले एमसीसी को प्रक्रिया अथवा चर्चा उत्कर्षमा पुगेको छ। फागुन 16 तपाईले मागेको टाइम तपाईले त्यसलाई म्यानेज गर्न सक्नु भएको छैन र निर्वाचन आइराखेको छ र निर्वाचन आइराखेको बेलामा आम नेपाली जनताको धारणा एमसीसी को प्रतिकूल छ। तपाईले अमेरिकालाई चिठी लेख्दा, त्यो अहिले हामी प्रसङ्ग पर्यो भने त्यसलाई कुरा गर्न सक्छौँ। अमेरिकालाई चिठी लेख्दा केही कुरा भनेर चिठी लेख्नु भएको छ, समय माग्नु भएको छ। तपाईँ एमसीसी पास गर्नुहुन्छ, निर्वाचनमा 0 हुनुहुन्छ। तपाईँ एमसीसी फेल गर्नुहुन्छ, तपाईँ अमेरिकाको सुलेमानी हुनुहुन्छ। कसरी हुनुहुन्छ? किनभने डोनाल्ड लूले तपाईलाई 6वटा विकल्प दिनुभयो, थर्काउनु भयो। एमसीसी यस कि नो भन्नुहोस्। 1 यो संशोधन हुँदैन। 2 समय पनि थप्दैनौँ हामी। 3 अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ। 4 अनि यो पास भएन भने तपाईहरुको चिनियासँगको प्रभुत्व हो भन्छौँ हामी। भनेपछि
अन्तिम भनाइले डोनाल्डको अन्तिम भनाइले एमसीसी चीनसँगको सैन्य रणनीतिमा भिड्नका लागि अमेरिकाले ल्याएको स्ट्राटेजी होइन भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? आफैले पुष्टि गरे। आफैले पुष्टि गरे र अहिले अमेरिकी राजदूत ऱ्यान्डी बेरीले के भन्नुभयो? यो धम्की होइन भन्नुभयो उहाँले। हो, मैले तपाईँलाई मान्छे होइन भने जस्तै भयो। मैले तपाईँलाई ए चोर, मैले तँलाई चोर भने होइन नि भने जस्तै कुरा भयो। किनभने म तपाईँलाई उहाँले भनेको भाषा निवेदन गरौँ, नेपालले वाचा पुरा गर्न वर्षौंसम्म ढिलाइ भएपछि हामीले चाहेको यति हो कि सम्झौता अनुमोदनलाई, सम्झौता अध्ययनलाई होइन, सम्झौताको बारेमा व्याख्या विश्लेषण र टिप्पणीलाई होइन, सम्झौता अनुमोदनलाई मतदान प्रक्रियामा ल्याइयोस्। मतदानमा गएर त अनुमोदन गर्दिन भन्न पाउँदैनस् भन्नुभयो। योभन्दा बढी थर्काउनु अरू पर्छ? मतदानमा गएपछि नो भन्न पाइएन। एकैछिन न, म नो भन्छु कि भन्दिनँ मेरो आफ्नो कुरा हो। तर ऱ्यान्डी बेरीले के भन्नुभयो भने अनुमोदनलाई मतदान प्रक्रियामा ल्याइयोस्। अनुमोदन इन्कार गर्नलाई होइन, अनुमोदन गर्नलाई। तपाईँले मेरो देशको संसद सदस्यहरूलाई तैँले अनुमोदन गर्नुपर्छ भन्नुभयो। अब ल्याइयोस् ताकि नेपाली जनताले निर्वाचित प्रतिनिधि मार्फत आफ्नो भनाइ राख्न सकुन्। भनेपछि एमसीसी कहिले सम्झौता सही गर्नुभयो? 2017। नेपालीमा भन्यो भने अलि आम जनतालाई बुझ्न सजिलो हुन्छ। 2074 भदौ 29 गते भनेदेखि तपाईँले 2074 भदौ 29 गते यो सम्झौता गर्नुभयो, नेपाल सरकारले गरेछ। अनि हाम्रो प्रतिनिधि सभाको चुनाव कहिले भयो? 2074 मा भयो। 2074 मङ्सिर 10-20 गते, 2 चरणमा भयो। जतिसुकै चरणमा होस्। भनेदेखि यो सम्झौता भएपछि मात्रै यहाँ निर्वाचन भयो भने नेपाली जनताका बीचमा एमसीसी को बारेमा नेपाली जनतालाई थाहा थियो र तपाईँलाई भोट हाले हो? तपाईँलाई मैले एमसीसी अनुमोदन गर्न, राष्ट्रघात गर्न भोट हाले हुँ? यो संसदलाई यो एमसीसी अनुमोदन गर्ने नेपाली जनताको अभिमत कहाँ छ? तर उसले त के भन्यो भने नेपाली जनताको अभिमतलाई संसद सदस्य मार्फत उपस्थित गर्छु भने। नेपाली जनताले एमसीसी अनुमोदन गर्नलाई तपाईँलाई भोट हालेको भने यत्रो सडकमा जे नाराहरू भएका छन् त्यो नेपाली जनता होइन? तर संसदमा के कुरा अनुमोदन हुन्छ भनेर अलरेडी थाहा त हुँदैन। हामी यो गर्छौँ भनेर त गइँदैन नि। केवल बिल त के आउँछन् कार्यक्रम हुँदै गर्दा, कार्यान्वयन हुँदै गर्दा जे पनि आउन सक्छन् नि। अब फेरि त्यसो भन्न अलिकति मिलेन। किनभने एमसीसी पास गर्छौँ भनेर त्यो घोषणापत्रमा लेखेर गएको त होइन नि चुनावमा। हामी यही गर्छौँ, यही बिल पास गर्छौँ भन्ने कुरा होइन। तपाईँहरूलाई मैले मेरो कुरा बुझाउन सके जस्तो लागिरहेको छैन। संसदको सम्प्रभुताको सीमितताको सिद्धान्त, लिमिटेसन अफ पार्लियामेन्ट्री सबरेन्टी भन्छौँ। तपाईँलाई यो एमसीसी प्रोजेक्टको दफा 7 एकचोटि पढेर सुनाउँछु अनि बल्ल मलाई लाग्छ तपाईँ र हाम्रो बिचमा यो छलफल अलिकति ठिक हुन्छ होला। 2 को 7 The government will ensure that MCC funding is not used for any purpose that will violate United States law or policy. यो एमसीसी को सहायता लिएपछि तपाईले अमेरिकाको नीति र कानुन उल्लङ्घन गर्न पाउनुहुन्न भनेपछि अब नेपाली जनताले अमेरिकाको कानुन मान्ने कि नेपालको कानुन मान्ने? र अर्को कुरा के हो भनेदेखि अझै हामीले हेर्यौं भने यो एमसीसी को व्यवस्थालाई हेर्यौं हामीले भने यसले के भन्छ भने आर्टिकल 7 The parties understand that this compact upon entry into force
विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल। नेपालका सम्पूर्ण कानुनहरूभन्दा यो मास्तिर हुन्छ भनेर धारा 7 मा लेख्नुभयो। त्यसै गरेर सन्धि ऐनको दफा 9, सन्धि र नेपालको कानुन बाज्यो भने सन्धि लागू हुन्छ, नेपालको कानुन निस्तेज हुन्छ भने। अब तपाईले भन्नुभए अनुसार यो त निर्वाचनको घोषणा पत्र सत्रमा त लेखेको थिएन नि भनेपछि तपाईलाई नेपालको कानुन र संविधान अन्तर्गत काम गर्न मैले मत दिएको ल नेपालको कानुनभन्दा माथि हुन्छ यो भनेर लेखेपछि तपाई नेपालको कानुन अन्तर्गत रहेको यो संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हुन्छ भनेपछि नेपालका सबै कानुनभन्दा माथि हुने रहेछ यो। तर विष्णु भट्टराईले यसरी व्याख्या गर्नुभएको छ। अरुण सुवेदीले यदि एमसीसी पास गरेन भने नेपालमा लाल आतंक छाउँछ भन्नुभयो। कपिल श्रेष्ठले चाहिँ भीम रावलले एमसीसी को अङ्ग्रेजीमा उल्था गर्नै जानेनन्, एमसीसी को विरोध गर्नेहरूले नेपालीमा उल्थै गर्न जानेनन्, उहाँहरू त्यसरी व्याख्या गरिरहनु भएको छ। तपाईहरू यसरी व्याख्या गर्नुभएको छ। जनता अचानोमा परेको छ। खास के हो वास्तविकता? जनता अचानोमा परेको छैन, जनतालाई अचानोमा पारेका छन्। लाल आतंक हुन्छ, ठिक छ। तपाईले नेपालको आर्थिक उन्नति र विकासका लागि यो अनुदान सहयोग, अरुण सुवेदीजी यो सहयोग हो भनेर तपाईँ भन्नुहुन्छ भने तपाईले लाल आतंक भनेपछि प्रजातन्त्र र कम्युनिजम र क्यापिटलिजमको द्वन्द्व खोज्नुभयो कि भएन? यो नेपालको देशको हितमा रहेछ होइन भने त बाटो बन्यो रे, मोटर चढ्यो रे, त्यो मोटरमा त्यो लाल मोटर हो कि काल मोटर हो भन्ने तपाईँ? लाल आतंक भन्ने बित्तिकै यो अमेरिकी साम्राज्यवाद विस्तारवादको कुरा रहेछ भन्ने कुरा थाहा भयो र एमसीसी को सम्झौता अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको विरोध गर्न पाइने छैन भनेपछि ठ्याक्कै तपाईले भनेको कुरा मिल्यो। अहिले जो बाइडेन जब अमेरिकामा राष्ट्रपति हुनुभयो र उहाँले पहिलो पटक आफूले परराष्ट्र सम्बन्धी मन्तव्य राख्दा चीनसँगको प्रतिस्पर्धामा प्रजातान्त्रिक शक्तिहरूलाई अगाडि बढाउनका लागि संसारका लोकतान्त्रिक राष्ट्रहरूसँग सहकार्य बढाउने, त्यसको लागि एमसीसी जस्ता प्रोजेक्ट, कम्प्याक्ट, लेटर अफ एक्सचेन्जको माध्यमद्वारा पनि गर्न सकिन्छ भन्नुभयो। यत्रो सन्धि सम्झौता कागज केही चाहिँदैन, जस्ट एउटा चिठीको आदान प्रदानले हुन्छ भनेर उहाँले भन्नुभएपछि त्यसको वर्ष दिन पुग्दा नपुग्दा डोनाल्ड लूले तैँले एमसीसी अनुमोदन गरिनस् भने तेरो धारणा चाहिँ चिनिया रहेछ भनेर अरुण सुवेदीले भने जस्तो लाल झन्डा रहेछ भनेपछि अब यो सहायता रहेछ कि सैन्य रणनीति रहेछ कुरा गर्ने। जो बाइडेनले भनेको कुरालाई अक्षरश अहिले डोनाल्ड लूले भन्नु। अब त्यति मात्रै होइन, अहिले भर्खरै अमेरिकाका राजदूत, नेपालका लागि राजदूतले के भन्नुभयो भने सामान्य रूपमा दुई देशबीच हस्ताक्षर भएको सम्झौताबाट पछि हट्दा यसले सम्बन्धमा असर पर्न सक्छ भने चाहिँ यो पनि धम्की हो। खबरदार यो गरिनस् भने तँलाई म ठेगानमा ल्याउँछु। अनि केयु एचौ जो 77 पुस 14 र 15 गते नेपाल आए, त्यतिखेरको त्यो द्वन्द्वजीवको कुरालाई उनले सम्बोधन गरेर भनेका छन् नेपालमा रहेको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस्। आज डोनाल्ड लूले भने नि एमसीसी पास गर्दैनस् भने चीनको भाट रहेछस् भनेपछि खबरदार मेरो स्वतन्त्रतामा असर पुर्याउने काम नगर भनेर अमेरिकालाई भनेर चाहिँ बुझ्नुभयो? अरुण सुवेदीजीले भन्दैमा हुन्छ? त्यसो भए प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको विषय र एमसीसी को विषय काहीँ न काहीँ जोडिन्छ हो। अब यति धेरै कुरा छन्, कन्टेन्ट पुरा गर्नै पाइँदैन। अघि म त्यो कुरालाई निवेदन गर्दै थिएँ। किन जोडिन्छ? अहिले तपाईले एमसीसी
जस्ताको तस्तै पास गर्छु भनेर प्रचण्डजीले 29 सेप्टेम्बरमा त चिठी लेख्नुभयो। अहिले संशोधन नगरिकन पास गर्दिन भनेर माधव नेपालजी भन्नुहुन्छ, पुष्पकमल दाहालजी भन्नुहुन्छ। पुष्पकमल दाहाल त्यही पात्र हुनुहुन्छ। 2077 फागुन 23 गते सम्मानित सर्वोच्च अदालतको बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपाको दर्ताको वैधानिकता ऋषिराम कट्टेलको मुद्दामा त्यो निर्वाचन आयोगले दर्ता गरेको मिलेन भनेर भनिदिए पुग्थ्यो नि। त्यसले के भन्यो, नेकपा एमाले नै हो, नेकपा माओवादी नै हो भनेर सर्वोच्च अदालतले पार्टी दर्ता गरिदियो र त्यसको विरुद्धमा पुष्पकमल दाहालजी त जानु। त पुनरावलोकन गर्न जाँदाखेरि चोलन र शमशेरले हुँदैन भन्दिए। अब अहिले निर्वाचनको बेला छ, एमसीसी पास गर्नुहुन्छ जनताले मत दिँदैनन्, एमसीसी फेल गर्नुहुन्छ सुलेमानी बन्नुहुन्छ। किनभनेदेखि तपाईँले अब यो चिठी पढौँ एकचोटि। मैले अरू साथीहरूलाई पनि निवेदन गरेको छु, म चुरो कुरोलाई पनि निवेदन गर्छु। इन दिस कन्टेक्स्ट अघि अमेरिकी राजदूत रेन्डी बेरीले भन्नुभयो नि नेपाली जनताको अनुमोदनका लागि यिनीहरूलाई भन्न देऊ भनेर। अब के रहेछ, इन दिस कन्टेक्स्ट वी दुईजना शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस। तपाईँले किन प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस भन्नुभयो? यो पार्टीले सही गरे कागज हो कि सरकारले गरे हो? अब हिजो भएको नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा एमसीसी जनतालाई बुझाएर मात्रै अगाडि बढाउनुपर्छ भन्ने एक थरी हुनुहुन्छ, अर्को थरी एमसीसी अहिले पास गरौँ भन्नुहुन्छ। भनेपछि नेपाली काङ्ग्रेसको अध्यक्षको पनि सभापतिको हैसियतले पनि म तपाईँलाई चिठी लेख्दैछु भनेपछि मेरो पार्टीभित्र एमसीसी पास गर्न सहमत छ भने होइन, खोइ रहेछ सहमत। अब एन्ड पुष्पकमल दाहाल प्रचण्ड चेयरमैन अफ कम्युनिस्ट पार्टी अफ नेपाल माओइस्ट सेन्टर, लीडर्स अफ द कोलिसन पार्टनर्स अफ द प्रेजेन्ट गभर्मेन्ट अफ नेपाल। म माओवादी केन्द्रको माओवादी हुँ, त्यसकारणले गर्दाखेरि यो चिठी लेख्दैछु भनेपछि माओवादी केन्द्रको देव गुरुङहरू के भन्नुहुन्छ? एमसीसी पास गर्नुपर्छ भन्नुहुन्छ, लिलामणी पास गर्नुपर्छ भन्नुहुन्छ, भन्नुहुन्न भने उहाँले अमेरिकालाई के भन्नु? फेरि 5 दलीय गठबन्धन हो, प्रचण्ड र शेरबहादुरले मात्रै चिठी लेख्ने, अरू 3 जना के हुन्? यसैले धेरै कुरा म बुझ्नको लागि अदालतमा प्रधान न्यायाधीशको महाभियोगसँग कहाँ जोडियो त एमसीसी? त्यसैले मैले कन्टेन्ट पुरा गरेँ भने अनि थाहा हुन्छ। अनि मेक रिक्वेस्ट द एमसीसी बोर्ड फर प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ द कम्प्याक्ट। यो सम्झौता जस्ताको तस्तै पास गर्नलाई समय दिनुहोस् भनेर भन्नुभयो तपाईँले। अब अहिले एमसीसी यहाँ टेबल गर्ने बेला भयो अथवा भोलि टेबल हुन्छ भनेर सभामुख पनि पोजिटिभ देखिन थाल्नुभयो। अब होइन, त्यो पनि कुरा अहिले हामी गरौँला समय रह्यो भने। अब तपाईँ भोलि टेबल गर्छु भनेपछि अहिले संसदमा टेबल गर्दाखेरि त माधव कुमार नेपालजीको मुद्दा त सर्वोच्च अदालतमा छ, केपी शर्मा ओलीले हालेको। अदालतको विचाराधीन रहेको मुद्दाको पार्टी प्रतिनिधि सभामा कसरी पार्टी हुन्छ, सरकारमा हुन्छ, सत्तामा हुन्छ? अदालतको विचाराधीन रहेको विषय तपाईँले पार्टी हो भनेर सरकारमा कसरी ल्याउनुभयो? हो, अनि एमसीसी कन्ट्याक्ट हुन्छ त्यहाँ महाभियोगसँग। अनि तपाईँले अनुमोदन जस्ताको तस्तै अनुमोदन गर्छु भनेर प्रचण्डजीले लेख्नुभयो। अब तपाईँ महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ र महाभियोग टेबल हुने बेलामा तपाईँ प्रतिनिधि सभा बहिष्कार गर्नुहुन्छ। भाग लिनुहुन्न। किन भाग लिनुहुन्न? एमसीसी पास हुन्छ, एमसीसी पास गर्नलाई। र किन भाग लिनुहुन्न? हामीले त कहाँ एमसीसी पास गरे र त हामी त बहिष्कार गरेका थियौँ भनेर जनतासँग भोट लिनलाई। अनि त्यो कुरा किन गर्नुहुन्न भने चोलेन र शमशेरले त माधव नेपालको यो दर्ता सर्ता त
केपी शर्मा ओलीको मुद्दामा त तलमाथि गरिदिने भयो, त्यसले गर्दा महाभियोग लगाउनु पर्यो भन्ने खोइ कुरा बुझेको हो। अब फेरि तपाईँ 4 गते अग्निप्रसाद सापकोटाजी सकारात्मक हुनुभयो भन्नुहुन्छ। म अग्निप्रसाद सापकोटाजी सकारात्मक हुनुहुन्न भन्ने कुरा तपाईँलाई निवेदन गर्ने प्रयास गर्छु। माधव नेपालजीको पार्टी र केपी पुष्पकमल दाहालजीको पार्टी एमसीसी जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने भएको छ। अहिले पनि माधव नेपालजीको पार्टीले त हिजो माइतीघर मण्डलामा प्रदर्शनै गरेको थियो अस्तिको दिन। अब त्यसलाई तपाईँ टेबल गर्न जाँदै हुनुहुन्छ। सहमुखजीले मेरो त टेबल गरिदिने कुरा हो भनेर भन्नुहुन्छ। म एम्पायर हो, म एउटा रेफ्रीको भूमिकामा मात्रै हुन्छु भनिरहनु भएको छ। एकछिन अर्को अम्पायरको पनि हामी कुरा गरौँला अहिले समय रहे पनि। अनि अब म त एम्पायरको रूपमा मात्रै काम कारबाही गर्छु भनेर तपाईँले जे भन्नुभयो, अब तपाईँले त्यो टेबल गर्नलाई लिएर जानुहुन्छ। त्यतिखेर के लिएर जानुहुन्छ? एमसीसी जस्ताको तस्तै लिएर जानुहुन्छ। तपाईँको सत्ताधारी पार्टी माधव नेपाल पनि संशोधन गर्नुपर्छ भन्ने, तपाईँको पुष्पकमल दाहाल पनि संशोधन गर्नुपर्छ भन्ने। मै सरकारमा बसेको छु, मेरै सरकारले जस्ताको तस्तै प्रस्तुत गरिराखेको छ। मेरै पार्टीको सभामुखले त्यसलाई तलमाथि गर्न सक्दैन। मेरै सरकारको सभामुखले ल्याएको प्रस्तावलाई संसदभित्र बसेर म संशोधन भन्न सक्छु? तपाईँ बहिष्कार त गर्ने भयो नि त मैले। एकैछिन, तपाईँ प्रचण्डजी भए के गर्नुहुन्छ? माधव नेपालजी भए के गर्नुहुन्छ? माधव नेपालजी त अझ अदालतको विचाराधीन हुनुहुन्छ, उहाँ त पार्टी नै होइन। संवैधानिक र कानुनी कुरा गर्दा अब तपाईँले त बहिष्कार गर्नुभयो। बहिष्कार गरेपछि त पास गर्न सजिलो भयो नि र जनतालाई भन्न पनि पाइयो हामीले गरे होइन, यो यिनीहरू काङ्ग्रेसहरूले यिनीहरूले गरे भनेर स्थानीय निकायको निर्वाचनमा भन्न पनि पाउनुभयो। तपाईँ भविष्यमा आउने चुनावलाई पनि भन्न पाउनुभयो। तर त्यहाँ एमाले छ नि, एमाले के गर्छ? उसको भूमिका के हुन्छ संसदमा भन्दैछु। एमाले के गर्छ? ऊ संसदको अधिवेशनमा प्रस्तुत हुन्छ, भाग लिन्छ। पक्षमा या विपक्षमा? ऊ भाग लिन्छ। किन भाग लिन्छ? संसदलाई अवरुद्ध गर्नलाई भाग लिन्छ। किनभने उसको त अग्नि सापकोटाको विरुद्धमा पनि माधव नेपालहरूको कार्यवाही गरेन, रामबहादुर थापा बादललाई निकाल्यो भन्ने छँदैछ। र अर्को कुरा, माधव नेपाल त पार्टी नै होइन, जसको हैसियत सर्वोच्च अदालतको विचाराधीन छ, त्यसलाई सत्ता पक्ष मानेर म त्यहाँ बस्छु। तर मैले नेपाली काङ्ग्रेस 61, महन्त ठाकुर 10-11 कति, तिमीहरू सबै भए पनि म बराबर पुग्दैन। एमसीसी जस्ताको तस्तै अग्नि सापकोटाले प्रस्तुत गर्न पायो भने त्यो कसरी बहुमतले पास हुन्छ? फेल हुन्छ? कसरी पास हुन्छ पहिले मलाई भन्नुहोस् न। अनि के हुन्छ त? हो, यसकारणले गर्दाखेरि अग्नि सापकोटाले त्यसलाई प्रस्तुतै गर्न सक्नुहुन्न। किनभने एमाले संसद अवरुद्ध गर्छ, तपाईँले गर्नै सक्नुहुन्न। ध्वनिमतले पास गर्छु नि भनेर भन्नुभयो भने उपस्थितिको सङ्ख्याले म 98 छु, तपाईँ 61ले कसरी बहुमत पाउँछ? अनि अस्वीकार हुन्छ संसदमा पुगेर, त्यसपछि सधैँको लागि सकिन्छ। यसैले संसदमा सधैँको लागि अस्वीकार हुनबाट बचाउनका लागि माधव नेपाल र प्रचण्ड बाहिर निस्किन्छन्। अनि स्थानीय निकायको निर्वाचनको लागि समय हुन्छ। किनभने महाभियोगको प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाउनुपर्छ। महाभियोग सिफारिस समितिले कम्तीमा पनि 3 महिनाको समय पाउँछ। स्थानीय निकायको निर्वाचन त टुङ्गिन्छ नि। भने चुनाव नगर्ने, तपाईँ चुनाव गर्नुभयो भने पनि महाभियोगको प्रस्ताव त 3 महिना पछाडि मात्रै म्याच्योर हुन्छ नि। अनि निर्वाचनमा आफ्नो पक्षमा लिने दिने काम कार्य कुरा बुझ्नु पर्यो यसरी के। यो भित्रको रणनीति यो छ। अब एमसीसी जान्छ फिर्ता हुन्छ हैन त? मलाई लाग्छ आज पनि जुन अमेरिकी राजदूतले जे कुरा भन्नुभयो ऱ्यान्डी बेरी, त्यसले गर्दाखेरि पनि मलाई यो यति सजिलै जाँदैन जसरी तपाईँले यसलाई आग्रह गर्नुभएको छ। केपी शर्मा ओलीजी
2074 भदौ 29 गते एमसिसी पारित भयो। एमसिसीमा नेपालको तर्फबाट सही छाप भयो। 2072 पुस 10 गते, 2073 असार 31 गते केपी शर्मा ओलीजीको सरकारले 2073मै हो। केपी शर्मा ओलीको सरकारले 1 अर्ब 30 करोड रुपियाँ एमसिसी कार्यान्वयनको लागि जग्गा किन्नलाई दियो, जब एमसिसीमा सही नै भएको छैन। यो बुझ्नु पर्यो के। अनि त्यत्रो जग्गा किन्न दिएको मान्छेले केपी ओलीले भोलि पास गर्न समर्थन गरेर व्हिप गर्दै जारी गरिदिएर त्यो प्रचण्ड माधव बाहिर आए पनि ध्वनि बहुमतले पारित भइदियो भने कसरी ध्वनि बहुमतले पारित हुन्छ? केपी ओलीको र काङ्ग्रेसको मिलेर पारित हुँदैन? प्रतिनिधि सभा चल्न दिनु पर्यो नि तपाईँले। अनि उपस्थिति त म 98 छु, तपाईँको ध्वनि मत 61 नै हुन्छ, 63 नै हुन्छ, 75 नै होला। कसरी समाधान हुन्छ त? यो विषय त सधैँभरि ल्याङल्याङ हुने भयो नि त। एकैछिन, यो ल्याङल्याङ कसले गरे? यो राज्य प्रणालीले। ल्याङल्याङ कहाँसम्म रहेछ भने एमसिसी पारित गरेन भने चीनसँगको तिमीहरूको लगाव हो भनेपछि यति सजिलो रूपमा र यति तत्कालै बुझिहाल्ने रूपमा हामी नलिउँ न। यसै कारणले गर्दाखेरि अब यो एमसिसी त केपी शर्मा ओलीले 1 अर्ब 30 करोड रुपियाँ दिनुभयो 2073 असार 31 गते र 2072 पुस 10 गते भने 2074 मा सही भएको कागजलाई 73 मै तपाईँले सम्पत्ति कसरी दिनुभयो? त्यसैले केपी शर्मा ओली यसलाई होइन भन्न सक्नुहुन्न, तर हो भन्ने अवसर दिनुहुन्न। अनि के भयो त यो? हो, यो राज्य प्रणाली कहाँबाट आएर छ यो कुरा बुझ्नु पर्यो। अब त सबै सुलेमानी हुने बेर छैन। होइन भने 1 अर्ब 30 करोड जुन तपाईँले दिनुभयो, जुन सन्धिको पक्ष अहिलेसम्म नेपाल भएकै छैन, त्यसको लागि 1 अर्ब 30 करोड रुपियाँ तपाईँले दिने, अनि त्यो कामको लागि चाहिँ महाभियोग लाग्ने कि नलाग्ने भने अब उहाँ पनि फेरि हस्ताक्षर गरेर बस्नु भएको छ नि 4वटा खाली पेपरमा हस्ताक्षर, त्यो केका लागि? अब यो एकदम पछिल्लो कुरा, यो फेरि अलि तफसिलको कुरा। अहिले हामी जे गरिराखेका छौँ मेन कुरामा हामी जाँदाखेरि चाहिँ अब एमसिसी कहिले टेबल भयो? टेबल त भएको छैन। भएको छ, पक्न 2076-330 मा केपी शर्मा ओलीले यो पैसा दिनुभयो, 74 मा सही भयो। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 76-330 मा टेबल गराए। 76-330 मा टेबल गराउनु भयो तपाईँले भने अहिलेसम्म त्यो एमसिसी के भयो? एउटा सन्धि कतिचोटि टेबल गर्नुहुन्छ तपाईँ? शाहमुखलाई सोध्नु न, तपाईँहरू त आम संसारको मान्छे। म तपाईँलाई फेरि निवेदन गरौँ, नेपाल सरकारले त्यस्तो सन्धि सम्झौता स्वीकार गरेपछि नेपाल सन्धि ऐन 2047 को दफा 10 ले त्यसरी स्वीकार गरिसकेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि व्यवस्थापिका संसदमा पेश गर्नुपर्छ। तपाईँले 1 महिनाभित्र गर्नुभयो? 2 वर्षपछि 74 मा सही भएको, अहिले त 78-79 हुन लाग्यो। 76 मा गर्दा त 2 वर्ष भयो नि। अनि 76 मा गरेपछि के भयो त? एउटा छोराको कतिचोटि निवारण गर्नुहुन्छ तपाईँहरू? अब बरु क्रिया चाहिँ वर्ष वर्षमा गर्ने हो, निवारण त जिन्दगीमा एकचोटि। यो किन भएको? अब के गर्ने त भन्नु त? यो अब जति कुरा गरे पनि नसकिने भयो। किनभने यो चीन अमेरिका, चीन भर्सेस आफूलाई बाँकी प्रजातान्त्रिक विश्व भन्नेहरूको शक्ति राष्ट्रको द्वन्द्वमा तपाईँ फस्नुभयो। त्यहाँबाट निस्किन सकिँदैन? सक्नुहुन्न, किनभने 8 डिसेम्बर 2019 मा अमेरिकाको आइपिएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री ऱ्यान्डल श्राइबरले तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर नेपालमा राज्य स्तरमा पनि हामी सुरक्षा गठबन्धन गर्न तयार छौँ भन्नुभएको छ। भनेपछि अब द्वन्द्वमा फस्यो। अनि
प्रष्ट कुरा। टङ्क कार्की भन्ने एकजना व्यक्तित्व, भूतपूर्व चिनिया राजदूत, नेपालका लागि चिनिया राजदूत, नेपालका लागि चिनिया राजदूत, र अर्का शङ्कर शर्मा अमेरिकाका लागि राजदूत। टङ्क कार्कीले के भने, एमसिसी आइपिएस रणनीति अन्तर्गत हो, यसले नेपाल संविधान कानुनभन्दा माथि छ भने अघि मैले यो कम्प्याक्टको दफा 7 तपाईँलाई पढेर सुनाएँ। अब यो देशका दुईटा राजदूतहरू, एउटा त्यसमा सैन्य रणनीति र कूटनीति देख्छ, अर्को विशुद्ध आर्थिक कुरा देख्छ। के हो यो? तपाईँ जे देख्नु होला, म जे देखौँला, कागज त यही हो नि। दर्पण झुट नबोले भने जस्तो। त्यसैले अमेरिकाको सैन्य रणनीतिसँग केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म पुग्ने विद्युत प्रसारण लाइन भनेको त प्राकृतिक स्रोतको बाँडफाँड हो, भारतसँग पनि हुने भयो। भनेपछि प्राकृतिक स्रोतको बाँडफाँड गर्दा संविधानको धारा 279 को उपधारा 4 ले 2 ले तपाईले 2/3 बहुमतबाट पास गर्नुपर्छ। त्यो पनि छैन। यो पार्लियामेन्ट यिनीहरूको हैसियत छ, हिम्मत छ, यो अरुण सुवेदीले भनेर हुन्छ? अब मलाई अन्तिममा भनिदिनुहोस् तपाईँले, अब जति कुरा गरे पनि यो कहिल्यै नसकिने विषय, वर्षौँदेखि यही विषयमा छलफल गरेको छु। हो, सही हो। जति तान्यो तन्किया छ। मलाई भनिदिनुहोस् त, सभामुखले केही दिन अगाडिसम्म टेबल गर्ने कुरामा सकारात्मक प्रस्तुति दिएको देखिँदैन। हिजोदेखि सभामुख यो महाअभियोग लगाइसकेपछि सभामुखले अलिकति ग्रिन सिग्नल दिनुभएको, म चाहिँ रेफ्रीको भूमिकामा मात्र यो दलहरूले ल्याएपछि मैले अगाडि सारिदिने हो भनेर सभामुख एकाएक परिवर्तन हुनुभएको छ। उहाँलाई काहीँ कतैबाट दबाब हो? किनभने अर्जुन लामाको केस चोलेन र शमशेरको इजलासबाट केपी ओलीको साइडले मेरो विरुद्धमा फैसला गर्थ्यो होला। महाभियोग उतातिर लागेर आएपछि म अलिक पनि टन्टै साफ भयो। होइन, टन्टा साफ भएको छैन, म अलिक कम्फर्टेबल भएँ। भनेपछि त्योसँग बार्गेनिङ भयो। एकछिन फेरि यो अलिकति यो भन्ने बानी छ। तपाईँले महाभियोग प्रतिनिधि सभामा तत्काल कायम रहेका 2/3 पास गर्नुपर्छ, अनि मात्रै महाभियोग पारित हुन्छ र हट्छ।